सर राजु विष्टले भन्दैछन् सांसद राजु विष्टले भन्दैछन् अब त्रिपक्षीय वार्ता हुन्छ छिट्टै हुन्छ भनेर भन्नुहुँदैछ है अब यो परि राज्य सरकारबाट नआए पनि त्रिपक्षीय वार्ता हुन्छ नि भन्नुहुँदैछ कि यदि भइहाल्यो भने तपाईँ उहाँ जानुहुन्छ र तपाईँको के मैले म जान्छु भनेर भएन गभर्मेन्टले उहाँ सेन्ट्रल गभर्मेन्टले बोलाउनु पऱ्यो बुझ्नु तर मैले हेरेको हेर्नुहोस् अब ट्राइपार्टाइट टिममा म जतिको बेसी को पनि बसेको छैन हामी गोर्खा जनमुक्ति मोर्चामा थियौँ धेरैपल्ट ट्राइपार्टाइट मिटिङमा भएको ट्राइपार्टाइट मिटिङ भएर गोर्खाल्यान्ड हुँदैन हेर्नुहोस् बुझ्नुहुन्थ्यो त एउटा इलेक्सनको छेउछाउमा हुने मिटिङहरू मात्रै हो जनभावनालाई माथि इलेक्सनलाई त्यो इट्स अ पोलिटिक्स बुझ्नु भएन ट्राइपार्टाइट मिटिङ भएर गोर्खाल्यान्ड हुन्छ भन्नेमा चाहिँ म चाहिँ छुइनँ किन त्यस्तो ट्राइपार्टाइट मिटिङ त कतिपल्ट गएको म त अब बुझ्नु भएन खोइ सिमला काश्मीरहरू ट्राइपार्टाइट मिटिङ पऱ्यो लु भन्नुहोस् त उहाँहरूलाई युनियन टेरिटरीहरू दिनुलाई ट्राइपार्टाइट मिटिङ पऱ्यो मैले यु विलको कुरा आउँछ पर्दैन त्यो सब ट्राइपार्टाइट मिटिङहरू बुझ्नु भएन ट्राइपार्टाइट मिटिङको जरुरी छैन स्टेटहरू दिनुको लागि बुझ्नु भएन उहाँहरूलाई थाहा छ त हामीलाई गोर्खाल्यान्ड जस्तै अब पट्टाको कुरा बोल्दाखेरि अहिले एउटा अनलाइन पट्टाको कुरा आउँछ हाम्रो भएकै जमिन सबै हामीलाई चाहिन्छ उहाँ कागजपत्र चाहिन्छ भने बुझिहाल्यो नि त हामीले अब सरकारले पनि बुझ्यो तलै सर्भे गरेर उहाँहरूको नाममा गरिदिनुपर्छ भनेर गभर्मेन्टले बुझ्यो त्यस्तै गोर्खाल्यान्ड भन्ने कुरा स्टेट कसरी हुन्छ थाहा छ सेन्ट्रललाई त्यो ट्राइपार्टाइट मिटिङको जरुरत छैन नि ट्राइपार्टाइट मिटिङ त्यत्रो भयो त पहिला हुनुपर्ने हो त बुझौँ इट्स यो त अब इलेक्सन हुने बेलामा ट्राइपार्टाइट कहिलेको ट्राइपार्टाइट अहिले इलेक्सनको छेउमा अब एमपी इलेक्सनहरू खोलिँदैछ हेर्नुहोस् तर ट्राइपार्टाइट मिटिङ भएर गोर्खाल्यान्ड हुन्छ भन्ने पक्षमा चाहिँ म छुइनँ बिजेपी सरकारले गोर्खाल्यान्ड दिनु चाहन्छ भने चाहिँ एकै रातमा हुन्छ गोर्खाल्यान्ड हेर्नुहोस् बुझ्नुभयो यो त हाउसले पास गर्ने कुरा हो अनि स्टेट कसरी बनिन्छ सेन्ट्रललाई याद छ अनि कुन आधारमा हामीले गोर्खाहरूले स्टेट बनाउँछ त्यो पनि उहाँहरूलाई सबै कुरो थाहा छ सो आई डोन्ट बिलिभ यो ट्राइपार्टाइट मिटिङले चाहिँ गोर्खाल्यान्ड हुन्छ भनेर यो चाहिँ अब एउटा इलेक्सन आउने बेलामा मान्छेलाई आँखा छल्ने प्रक्रिया मात्रै हो जस्तो चाहिँ मलाई लाग्छ